बलिउड का सबैभन्दा चर्चित सुपरस्टार अमिताभ बच्चनलाई कोरोना भाइरस भएको छ। त्यसैगरी उनका छोरा एवं अभिनेता अभिषेक बच्चनलाई पनि कोरोना भाइरस सरेको छ। अमिताभले शनिबार साँझ ट्विट गर्दै आफ्नो बारेमा जानकारी गराएका हुन्। यसअघि उनीहरूलाई मुम्बईको नानावटी अस्पतालमा भर्ना गरिएको थियो, परिवारलाई भने नेगेटिभ देखिएको छ। अमिताभको परिवारमा सबैलाई कोरोना भएको आशंका गरी परीक्षण गराएपछि अमिताभका पत्नी जयालाई नेगेटिभ देखिएको छ भने बुहारी ऐश्वर्या राय र नातिनी आराध्याको रिपोर्ट आइतबार पोजिटिभ देखिएको छ। नानावटीमा क्रिटिकल केयर सर्भिसका निर्देशक डाक्टर अब्दुल एस अन्सारीले आइतबार मिडियालाई यसबारे जानकारी दिएका छन्। अमिताभको अवस्था पहिलेभन्दा अहिले सुधारोन्मुख भएको उनले बताएका छन्। अमिताभले सबैलाई कोरोना टेस्ट गराउन अपिल गरेका छन्। बितेको 10 दिनमा उनको सम्पर्कमा आएका सबैलाई परीक्षण गराउन आग्रह गरेका छन्। अभिनेता कोरोनादेखि निकै डराएका थिए। सन् 2042 अक्टोबर 11 जन्मिएका अभिनेतामा 38 वर्षदेखि दम, लिभर र किडनीको समस्या रहेको छ। 77 वर्षका उनी बलिउडकै सबैभन्दा सफल महानायक हुन्। अभिषेक बच्चनबाट कोरोना परिवारमा पुगेको दावी गरेको छ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युट्युब नेपाल। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। हामी यस्तै फरक फरक भिडियो लिएर आउनेछौँ।